नमस्कार, माउन्टेन टेलिभिजनमा स्वागत छ। समाज तथा सामाजिक सञ्जालमा हुने अनावश्यक टिप्पणी, बुलिङ, हेपाई, मीन कमेन्ट्समा चर्चा गर्न बनाइएको कार्यक्रम अति भयोमा यहाँलाई स्वागत छ। म निष्मा ढुङ्गाना चौधरी। विगत लगभग 2 दशकदेखि नेपाली टेलिभिजन इन्डस्ट्रीमा कार्यरत मालविका सुब्बाजी आज हामीसँग हुनुहुन्छ। यसै विषयमा चर्चा गर्नको लागि आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार मालविकाजी। नमस्ते। कार्यक्रममा स्वागत छ। Thank you so much, Nishma. It's so much fun finally to have you in one of my shows to talk about anything that I want to. हामी यसरी कहिले पनि बसेर never. अन्तर्वार्ता त हामीले गरेकै छैनौँ। अनि मलाई चाहिँ सधैँ गर्न मन पनि थियो अनि हामीले सायद भर्चुअली चाहिँ एक दुईवटा गरेको छौँ तर यसरी चाहिँ बस्न पाएको छैन। Also I think I'm very happy that we have you to talk on such a crucial topic. So आज यहाँले यति वर्षदेखि जुन एक्सपिरियन्स आफ्नो बटुल्नु भएको छ त्यसबाट के देख्नु भएको छ, कसरी ट्रान्जिसन भएको छ टेलिभिजन, सोशल मिडिया, आज हामी त्यसको बारेमा धेरै कुरा गर्नेछौँ। हस्, आशा गर्दैछु कि मैले यसमा के आफ्नो तर्फबाट के राख्न पाऊँ, त्यही नै हो। That's so nice. Okay, so सर्वप्रथम त अहिलेको समयमा सोधिहाल्नु होइन के छ हालखबर? एकदम ठिक छ हजुर, चलिरहेछ भन्नु पर्ला, बाच्या छ, चलिरहेछ, त्यही नै हो। है अहिलेको समयमा आई थिङ्क महामारी भइसकेपछि चाहिँ सबैजनालाई बाँचिरहेको छौँ भनेपछि खुसी नै छौँ भन्ने समय अहिले सर्भाइभ गर्नु र सर्भाइभल हुनु नै ठुलो कुरा रहेछ भन्ने जस्तो लागिरहेछ कि स्पेसली मिडियामा काम गर्ने मान्छेहरूलाई, हामी जस्तो फ्रिलान्सर्सहरूको लागि पनि, फाइनेन्सियली पनि मेन्टली पनि भनौँ न। टोटली एग्री। सो अब यहाँले मैले अघि पनि भनिहालेँ अलमोस्ट 2 decades होइन त? आई थिङ्क 17 years if I'm not wrong. 20 भइसक्यो? Oh, I thought it was like 17, 18 years. 20 years भइसक्यो है? Oh, by the way, happy belated birthday. She's 40. Look at her carefully, she's 40. 20 years of experience on television होइन? यहाँले अब धेरै किसिमको कामहरू गर्नु भएको छ, बट मेरो लागि चाहिँ यहाँ अब टेलिभिजन पर्सनालिटी चाहिँ मेरो लागि एकदमै स्ट्रङवाला हुनुहुन्छ। अब त्यस्तो भइसकेपछि चाहिँ यहाँको आफ्नो एक्सपिरियन्स विथ ट्रोलिङ, बुलिङ, दो सोसल मिडिया पछि आयो होइन, अलि अगाडिदेखि नै त्यस्तो टिप्पणीहरू थियो कि जस्तो मलाई लाग्छ। सो आई वान्ट टु रिक्वेस्ट यु टु गो ब्याक टु मेबी 20 years ago है, 15 वर्ष अथवा 20 वर्ष उता गइसक्दाखेरि चाहिँ त्यो समयमा चाहिँ कस्तो किसिमको टिप्पणीहरू आउँथ्यो? किनभने अहिले त अब सोसल मिडियाले गर्दाखेरि सामाजिक सञ्जालमा देखिन्छ होइन, त्यो समयमा चाहिँ कसरी आउँथ्यो टिप्पणीहरू अनि के कस्ता टिप्पणीहरू आउँथे? अहिले जस्तो त्यस्तो व्यापक तरिकाले जुन तरिकाले अहिले छ त्यो बेलामा खासै थिएन। अब हामीले दर्शकहरूलाई भेट्ने भनेको फेस टु फेस भेटेर या उहाँहरूले चिठी पठाउनु भयो भने होइन, त्यो बेलामा चिठीको एकदम जमाना थियो। अनि एउटै टेलिभिजनमा कार्यरत भइराख्दाखेरि चाहिँ चिठीहरू थुप्रै आउँथे। तर सुरुका दिनमा जस्तै अब मलाई एउटा इन्सिडेन्ट चाहिँ याद छ। फर्स्ट टाइम टिभीमा काम गरिरहँदाखेरि चाहिँ आफ्नो बडीको एस्पेक्टलाई लिएर चाहिँ टिका टिप्पणी त्यस्तो चाहिँ हुन्थ्यो। जस्तै अब तिम्रो चाहिँ ब्रेस्ट चाहिँ अलिक सानो छ, अलिक प्याडहरू लगाऊ, अलिक ठुलो बनाऊ, यस्तो देखाऊ भन्ने हुन्थ्यो। अनि मलाई चाहिँ कहिले पनि त्यो कुरामा कम्फर्टेबल नलाग्ने कि म जस्तो छु म त्यस्तै हुन्छु भन्ने थियो। न मेकअपको केही आइडिया थियो, न टिभीको केही आइडिया थियो। विदाउट एनी आइडिया नै प्यासन र इन्ट्रेस्ट भएको कारणले गर्दा टेलिभिजनमा लाग्यो। डाइरेक्ट प्रतिक्रिया आउने खासै ठाउँहरू थिएनन् त्यो बेलामा। अनि आफूलाई पनि आफ्नो कामहरू खासै मन पर्दैन थियो। पछि गएर अब यता मिस नेपालको प्रतियोगिता जितिसकेपछि चाहिँ त्यसमा केही टिका टिप्पणीहरू भए इन टर्म्स अफ लाइक आँखा चिम्सो भएको मान्छे कसरी मिस नेपाल भयो भनेर त एकजना सिनियर जर्नलिस्टले यो एकदमै त्यो बेलाको एकदमै चर्चित कार्यक्रममा उहाँले सोध्नु पनि भएको थियो मलाई। यहाँलाई हजुर फेस टु फेस इन्टरभ्यू अन्तर्वार्तामा नै सोध्नु भएको थियो होइन। अनि त्यो बेलाको लागि मैले जवाफ दिन खोज्दै उहाँले त्यो बुझिहाल्नु भयो कि त्यो एकदमै गलत प्रश्न हो भनेर। त्यसपछि छिटो उहाँले क्वेसन चेन्ज गर्नुभयो। आई वाज जस्ट 21 years old त्यो बेलामा। एन्ड द्याट इन्टरभ्यू बिकेम भेरी पपुलर क्या। अहिले पनि मलाई धेरैजनाले भन्नुहुन्छ त्यो अन्तर्वार्ता सम्झेर। त्यसपछि एकैचोटि आई थिङ्क मिस नेपालकै कारणले गर्दाखेरि होला चाहिँ कति प्रतिक्रियाहरू त आउँथे। सोसल मिडिया हावी भइसकेपछि नै होला एकदमै गाह्रो भएको र त्यसलाई सम्हाल्न नसक्ने र त्यसले चाहिँ मानसिक स्वास्थ्यलाई नै डाइरेक्टली ह्याम्पर गर्ने एस्पेक्ट चाहिँ सोसल मिडिया हावी भएदेखि नै हो। र यो विगत एक्ज्याक्टली भन्नुपर्दा 6 देखि 7 वर्षको अन्तरालभित्रको नै कार्यविधिमै भएको कुराहरू हो कि यो चाहिँ। पहिला त अब चिठी आउँदा त तपाईँ कस्तो राम्रो लाग्छ, तपाईँ मनपर्छ यस्तो यस्तो भन्ने चिठीहरू, अब रगतै लेखिएका चिठीहरू पनि आउँथे। एकदम फ्यान फलोइङ त्यस्तो हुन्थ्यो नि त पहिलाको चाहिँ।
भनेपछि पहिले पहिले लेटर्स आउँदाखेरि चिठी आउँदाखेरि चाहिँ मायाको चिठीहरू आउँथ्यो एकदमै अहिले चाहिँ अनि गाली चाहिँ त्यस्तो आएको चाहिँ मलाई चाहिँ आएको छैन ओके अरू कसैलाई गालीहरू आएको यहाँलाई थाहा छ तर मेरो विचारमा त्यस्तो हुँदैन थियो एकदमै गिफ्टहरू पठाइदिने सामानहरू पठाइदिने चिठीको चिठी त्यही चिठीबाट मैले 2-3 जनालाई अहिलेसम्म पनि सम्बन्ध गाँसेर राखेको छु बहिनी नै बनाए हैन 2003 देखिको 4 देखिको 5 देखिको त्यो बेलादेखि चिनेको बहिनीहरू अझै पनि मेरो लाइफमा पनि हुनुहुन्छ रिलेसनशिप अझै पनि छ त्यस्तो खालको सुमधुर हुन्थ्यो जेन्टल लभिङ हुन्थ्यो कि त्यो बेलाको चाहिँ हजुर हजुर वन्डरफुली सेड भनेपछि त्यो समयमा अडियन्सेसको तर्फबाट दर्शकहरूको तर्फबाट भन्दा पनि बढी चाहिँ आफ्नै मिडिया कर्मीहरूबाट चाहिँ बढी टिप्पणी आउने हो कि जस्तो मलाई लाग्यो यसो सुन्दाखेरि अनि त्यसले नै आफ्नो पर्सपेक्टिभ चाहिँ चेन्ज गर्थ्यो कि गर्दैन थियो जस्तै यदि मेरो मिडिया कर्मी साथीहरूले चाहिँ मलाई यस्तो भनिरहनु भएको छ जस्तै अघि यहाँले आफ्नो शारीरिक बनावटको कुरा गरिहाल्नु भयो अथवा अघि आँखाको कुरा गर्नुभयो अथवा कामकै कुरा गरौँ लुगाफाटाको कुरा हुन्छ यो मलाई मजाले नै थाहा छ होइन यस्तो टिप्पणीहरू आउँदाखेरि चाहिँ दर्शकले पनि यस्तै सोच्नुहुन्छ दर्शकहरूको पनि सायद सोच यस्तो हुन्छ र उहाँले पनि यस्तै सोच्नुहुन्छ म सही काम गरिरहेको छु कि छैन यस्तो किसिमको सोच आउँथ्यो कि आउँदैन थियो सही गलत भन्दा पनि आफ्नो शारीरिक बनावट या म जस्तो तरिकाले देखिन्छु त्यस्तोबाट त कहिले पनि दर्शकहरूबाट मैले त्यो टिका टिप्पणी पाएन होइन फर्चुनेटली तर मिडियाकै साथीहरूबाट चाहिँ खुब आउँथ्यो मलाई याद छ अझै पनि एउटा फिल्ममा म किन रिजेक्ट भएँ रे भन्दाखेरि म भन्न पनि अचम्म लाग्छ के त्यो मेरो आँखा त्यही अगेन म त्यो शब्द भन्न चाहन्थेँ त्यही कारणले गर्दाखेरि जब कि मलाई त्यो रोलको लागि अफर भइसकेको थियो मैले कन्टेम्प्लेट गरिरहँदाखेरि उहाँहरूबाट प्रतिक्रिया आएन अनि पछि मैले त्यो मेरो साथीलाई सँग कुरा गर्दाखेरि चाहिँ तिमी यस्तो भएर हो कि तिमी रिजेक्ट भएको भन्दाखेरि आई वाज लाइक रियली सक्ड के त्यस्तो खालको पनि एस्पेक्ट हुँदो रहेछ मिडिया लाइनमा पनि यस्तो भन्ने अनि त्यसपछि त्यही त हो नि अनि मोटोपनाका कुरा तिमी कस्तो कहिले मोटाएको तिमी कहिले कस्तो देखेको तिमीले किन यस्तो लगाएको यस्तो यस्तो भन्ने चाहिँ खुब धेरै नै आउँथ्यो पहिला चाहिँ अडियन्सले पनि यस्तो सोच्नुहुन्छ जस्तो चाहिँ लाग्थ्यो कि लाग्दैन थियो किनभने त्यो बेला त अब अडियन्ससँगै दर्शकसँगै गएर त भेट कमै हुन्थ्यो नि त तर आफ्नै मिडिया कर्मी साथीहरूले भनेको कारणले चाहिँ ल अब ऊ पनि त मान्छे नै हो उसले हेर्दाखेरि यस्तो सोच्यो भने दर्शकले पनि यस्तो सोच्नुहुन्छ कि भनेर चाहिँ लाग्यो कि लागेन सो दर्शकहरूसँग चाहिँ त्यो बेलामा के हुन्थ्यो भने हाम्रो अन्तर्क्रिया नै हुन्थ्यो त्यो बेलामा एकदम धेरै अप्रोचेबल थियौँ कि हामी अहिलेको कन्टेक्स्टमा अहिले हामी झन् धेरै जति धेरै सोसियल मिडियामा हाबी भएका छौँ त्यो अनुसारले आई थिङ्क हामी क्लोज अप भएका छौँ हामीलाई रिच गर्नको लागि गाह्रो भएको त्यो बेलामा त बाटोमा हिँड्दाखेरि मान्छेहरू बोल्न आउने गफ गर्ने पार्टीमा जाँदाखेरि पनि बोल्ने अनि कतै कार्यक्रममा भेट हुँदाखेरि पनि बोल्ने अनि हामी कार्यक्रमहरू पनि कति लिएर जान्थ्यौँ नि त अब बिगिनिङ अफ द करियरमा त होइन डिफ्रेन्ट खालको कार्यक्रमहरू गर्नु पर्थ्यो यङ स्टुडेन्ट्सहरूसँग कति कामहरू गर्नु पर्थ्यो मैले थुप्रै किसिमका कार्यक्रमहरू चलाएको छु अब अहिले त याद पनि छैन कतिवटा अनि त्यो बेलामा चाहिँ कहिले पनि त्यस्तो खालको प्रतिक्रिया नआएको कारणले गर्दाखेरि मलाई दर्शकहरूले त्यस्तो सोच्नुहुन्छ भन्ने चाहिँ कहिले पनि लागेन तर यति मात्रै थियो कि म चाहिँ एकदम अलिकति कम बोल्ने इन टर्म्स अफ कसैले आएर अब त्यो चाहिने भन्दा म धेरै फ्रेन्डली पनि हुँदैन थिएँ म आफ्नो काम गर्थेँ अहिले पनि मोरलेस त्यही नै हो म त्यति साह्रो सोसल छुइनँ इन टर्म्स अफ मिडिया एन्ड एभ्रिथिङ अनि काम गर्थेँ काम सकाएपछि म जान्थेँ अनि म कामको काममा राख्थेँ कि अनि मान्छेहरूलाई चाहिँ त्यो पस्दैन रहेछ त्यो कुराले चाहिँ टिका पनि भएको अनि एटिट्युड प्रब्लम भन्ने अनि एकदमै घमण्डी छ भन्ने त्यो चाहिँ आई थिङ्क 20 वर्ष नै भयो सुनेको त्यो कुरा चाहिँ हाबी नै छ अहिले पनि यहाँले भन्नुभएको कति कुराहरू चाहिँ अझै पनि छ भनेर भन्नु मन लाग्यो जस्तै अघि यहाँले भन्नुभयो चलचित्रमा नलिनुको कारण चाहिँ मेरो आँखा सानो भएर भन्नुभयो यहाँले मलाई चाहिँ कालो छाला भएको कारणले नलिएको इन्स्टेन्स छ सो दिस इज लाइक 3-4 years ago सो अझै पनि त्यस्तो चाहिँ छ रहेछ अनि सायद अब क्यामेरामा देखिने भएको कारणले होला एउटा ब्युटी स्ट्यान्डर्डको हिसाबले जे मन पराइन्छ जस्तो लाग्छ डिरेक्टर्सहरूलाई त्यो हिसाबले अझै पनि हुँदो रहेछ भन्ने कुरा चाहिँ मलाई पनि त्यो बेला लाग्यो अनि यो कामको काममै राख्ने एटिट्युड प्रब्लम एन्ड स्टफ त्यो त अब छँदै नै छ होइन आई थिङ्क यो 20 yearsमा चाहिँ एउटा ब्रेकिङ द ब्यारियरको लागि एकदम धेरै स्ट्रगल गर्नु पऱ्यो क्या जेन्डर स्टिरियोटाइप भयो मिडियामा जुन बेला अब मैले जोइन गरेँ त्यो बेलामा मिडियामा एकदम एजुकेटेड या हुन्छ नि एउटा सर्टन ब्याकग्राउन्डबाट आउँदैन थियो कि धेरै मान्छेहरू इट इज भेरी डिफिकल्ट अनि त्यो जुन एउटा कन्सेप्ट थियो एउटा स्टिरियोटाइप थियो त्यसलाई ब्रेक गर्न एउटा गाह्रो भयो अर्को पे ग्यापको इस्युमा कति हामीले स्ट्रगल गर्नु पर्यो म जस्तै अरू मिडियाकर्मी साथीहरू महिलाहरू जो हुनुहुन्छ उहाँहरूले धेरै स्ट्रगल गर्नु पर्यो लिडरसिपको पोजिसनमा जानको लागि स्ट्रगल गर्नु पर्यो जहाँ चाहिँ हामीले
टेबलै ठटाएर मलाई दिनुस् न म गर्छु भन्दाखेरि पनि सिधै नकारिएका थुप्रै इन्सिडेन्ट्सहरू भएर पनि मैले बिचमा मिडिया पनि छोडेँ के एकाध वर्ष जति मैले खासै मिडियामा कामै गरिनँ एकदमै आई वाज सो फ्रस्ट्रेटेड विथ द नेपाली मिडिया त्यो बेलामा अनि अगेन एट द एन्ड अफ द डे मिडियाको फेस यस्तो चेन्ज भयो 2010 को पछि नयाँ नयाँ मान्छेहरू आउन थाल्नु भयो पुराना स्टिरियोटाइप्सहरू ब्रेक हुँदै गए हामी पछिका यङ्गर जेनेरेसनहरूले पनि अझै नयाँ चेन्जेसहरू लिएर आउन थाल्नु भएपछि फेरि मिडियामा फर्केर फेरि मिडियामा प्यासनेटली लाग्न थालेको नै हो कि ओके अझै पनि धेरै छ जस्तो लाग्छ मलाई जुन जति पनि कुराहरू यहाँले बताउनु भयो लिडरसिप पोजिसन्स अनि यो सबै कुराहरू अझै पनि धेरै नै स्ट्रगल छ जस्तो मलाई लाग्छ इट इज स्टिल भेरी भेरी पेट्रियाकल मिडिया अझै पनि पेट्रियाकल छ मिडिया हाउसेस पनि पेट्रियाकल हुनुहुन्छ जेन्डरकै हिसाबमा पनि केटीहरू त्यति धेरै म्यानेजमेन्ट पोजिसन लिडरसिप पोजिसन इभन प्रड्युसरको लेभलमा त्यति धेरै हुनुहुन्न अझै पनि इभन ब्याक अफ द क्यामरामा आएको जस्तो देखिएको छ तर त्यति नम्बर्समा चाहिँ अझै पनि प्रोग्रेस हुन सकेको छैन भन्दैमा अब हाम्रो जो मेल काउन्टर प्याच हुनुहुन्छ उनीहरूको लाइफ चाहिँ सजिलो छ भनेर चाहिँ म भन्दिनँ एट द एन्ड अफ द डे मिडिया हाउस इट्सेल्फ आर स्ट्रगलिङ सो मच एन्ड विशेष गरी यो पेन्डेमिक पछि त झन् सबैजनालाई अलिक मार्नै परेको छ होइन सो देयर आर अ लट अफ अदर इस्युजहरू आई थिङ्क यो टपिकलाई समअप गर्नु पऱ्यो भने चाहिँ मिडियामा महिलालाई कसरी हेरिन्छ भन्दाखेरि चाहिँ अब उहाँहरू एउटा क्यामरामा आएर रिझाएर काम गर्ने जस्तो देखिन्छ एन्टरटेनमेन्ट पर्पस हजुर एन्टरटेनमेन्ट पर्पस अनि आँखालाई प्लिज गर्ने हिसाबले किनभने मलाई चाहिँ मुखमै पनि भनिएको थियो केटाहरूले चाहिँ टिभी हेर्ने एन्टरटेनमेन्टमा अब मुभिज हेर्ने जे हेर्ने भने पनि केटीहरूलाई चाहिँ त्यो अब जुन हुन्छ नि केटीहरू एन्टरटेनमेन्ट फिल्डमा आउनु भनेको चाहिँ केटाहरूलाई रिजाउनु हो भनेर मलाई भनिएको थियो अनि मलाई चाहिँ ए ओके यसरी हेरिँदो रहेछ जस्तो लागेको थियो बाई पिपल इनसाइड द फिल्ड होइन एन्टरटेनमेन्ट फिल्डमै लाग्नु भएकोले पनि भन्नुभएको अनि बाहिर पनि सुनेँ कि मैले त्यो मेरो अङ्कलहरूबाट पनि अनि ए ओके यसरी हेर्नु हुँदो रहेछ उहाँहरूले चाहिँ जस्तो लाग्यो डेफिनेटली पनि अदर थिङ इज लाइक प्रोग्रामिङहरूको एस्पेक्टमा पनि जस्तै हाम्रो बेलामा त कुकिङ सो अहिले पनि छ इट्स स्टिल द्याट होइन सर्टेन एन्टरटेनमेन्ट फ्लफी थिङ्सहरू मात्रै केटीहरूलाई दिने अलिकति हार्ड कोर हुने बित्तिकै अलिक सिरियसहरू चाहिँ दिने इभन टक सोजहरूको कुरामा पनि त्यस्तै हुन्थ्यो अहिले पनि कति छ हामीले देख्न सक्छौँ इट्स भेरी मेल सेन्ट्रिक छ सोजहरूमा इभन होस्टिङ रियालिटी टिभी सोजहरू पनि हामीले हेऱ्यौँ भने हामीले स्क्रिप्टहरू जुन दिइन्छ त्यो हेऱ्यौँ भने त्यसमा पनि फेरि एकदम जेन्डर डिस्प्यारिटी अझै पनि देखिन्छ क्या women are led to have a lot of fun when it comes to hosting मलाई चाहिँ त्यस्तो फिल भयो जुन रियालिटी सोजहरूमा हेर्दाखेरि केटी मान्छेले चाहिँ एकदम त्यो सिरियस पोलिटिकली करेक्ट कुरा गर्ने अनि केटाहरू चाहिँ they're gonna have fun and do the हुन्छ नि and get away with everything जिस्किने पार्ट and get away with it so मलाई फिमेल पनि अलिकति फन क्यारेक्टर केही भइदिएको भए रमाइलो हुन्थ्यो कि जस्तो चाहिँ मलाई लाग्छ इन रियालिटी सोज लेट्स गेट इन्टु यु नो सोसियल मिडिया बुलिङ एन्ड स्टफ नाउ यहाँले अघि बताइहाल्नु भयो 6-7 वर्ष भयो भन्नुभयो है सोसियल मिडियामा चाहिँ अलिक बढी अडियन्सेसको तर्फबाट क्राउड बढ्यो भनौँ न एक हिसाबले होइन तर 2010-11 आई थिङ्क 11देखि होला सोसियल मिडिया अलिक डिफ्रेन्ट मिडियम्सहरू चल्न थालेको होइन सो हाउ वाज इट विथ यु बिकज त्यो बेला टक्क टिभी थियो अडियन्सेससँग त्यति इन्टरेक्सन हुँदैन थियो लेटेस्टबाट एकैचोटि त्यो ट्रान्जेक्सन टु कम्प्युटर्स त्यो बेला त फोनमा थिएन होइन कम्प्युटर्सबाट चाहिँ त्यो एक्कासी आउँदाखेरि यहाँलाई कस्तो लागेको थियो त्यो प्रतिक्रियाहरू आउन थाल्यो अथवा कनेक्सन सुरु भयो वाट वाज इट लाइक इफ यु रिमेम्बर म चाहिँ एकदमै आई युज टु बी भन्छु म युज टु बी एकदमै फाइस्टी एकदमै ओपिनियनेटेड युज टु बी इन द सेन्स आल कम ब्याक टु वाइ एम सेङ युज टु भन्दाखेरि सो अहिले जति पनि यङ्स्टर्सहरू हुन्छ एकदमै लेख्नुहुन्छ आफ्नो पोस्टहरू राख्नुहुन्छ होइन के भन्छ कमेन्ट्सहरू गर्नुहुन्छ कुनै पनि इस्युजको बारेमा एकदमै बोल्नुहुन्छ आई युज टु बी द्याट पर्सन एन्ड द रिजन वाइ एम सेङ इज युज टु इज बिकज त्यो बेलामा जब सोसियल मिडिया स्टार्ट भयो अनि मैले सबै कुराको ओपिनियन्सहरू त्यो एउटा पब्लिक प्लेटफर्ममा राख्थेँ तपाईँको एकदमै धेरै गालीहरू आउन थाल्यो क्या कति कुराहरू सुन्न थाल्यो सुरुमा त आई थिङ्क अर्ली 30s आई कुड टेक इट तर ओभर द इयर्स त्यो के भयो भने बिस्तारै त्यसले एकदम मेन्टली अफेक्ट गर्न थाल्यो क्या मलाई अनि मेन्टली अफेक्ट गर्न थालेपछि मेरो एङ्जाइटीहरू पनि बढ्न थाल्यो अनि प्लस विथ अब करियर आई थिङ्क लाइफ पनि त्यसरी ग्रो भइरहेको थियो आफ्नै पर्सनल इस्युजको कारणहरूले गर्दाखेरि पनि त्यो सबै समअप भएपछि एकजुट भएपछि इट बिकेम लाइक दिस मेजर त्यो अब भल्केनो जस्तो एकदमै लाइफमा त्यसले एकदमै
रोल प्ले गर्न थालिसकेपछि चाहिँ मैले एकदमै ब्याक स्टेप लिन थालेँ नाउ अहिले आएर आइम लाइक म सबै कुराहरूको बारेमा ओपिनियन दिन्न म सबै कुराहरूको बारेमा बोल्दिनँ आइम भेरी क्वाइट म आफ्नै लाइफ आफ्नो पर्सनल इस्युज म मेरो मेन्टल हेल्थमा टेक केयर गर्छु भनेर त्यस्तोसम्म चाहिँ इफेक्ट भयो कि मलाई ओभर द इयर्स त पाइलअप हुँदा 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 अनि अहिले त अब केही कुराको बारेमा लेख्नलाई पनि म 10चोटि सोच्नुपर्ने डराउनु पर्ने त्यस्तो भइसक्यो जस्तो फिल हुन्छ क्या मलाई आई थिङ्क इट्स अल्सो गट टु डु विथ मेच्योरिटी लेभल एज होला के होला अब त्यो एउटा युवा जोसको बेलामा केही कुराले पनि असर गर्दैन भन्थ्यो तर अब आफै अभिभावक हुन थालिसकेपछि धेरै कुराहरू चाहिँ दिमागमा आउँदो रहेछ सो डेफिनेटली त्यो कमेन्ट्सहरू मेन कमेन्ट्स त्यसपछि यो इन्टरनेट आर्मी हुन थाल्यो त्यसपछि कतिजनाले अब फेक प्रोफाइल्सहरू क्रिएट गर्न थाले होइन अनि सुरुमा त त्यो पचाउनलाई म 2-3 दिनसम्म त म डिप्रेस्डै हुन्थेँ कि आई लिटरली हेभ बिन डिप्रेस्ड यस्तो रुन्थेँ पनि म कस्तो चित्त दुख्थ्यो होइन मैले यस्तो मेहनत गरिरहेको छु यस्तो गरिरहेको छु म एउटा पर्सन अफ करियर एउटा पोजिसनमा पुगेको मान्छेले मैले आफ्नो धारणा कुनै पनि कुराको बारेमा एकको बारेमा बोल्दा फाइट गर्दा लड्दा चाहिँ यस्तो चाहिँ नकारात्मक कमेन्ट्सहरू आउँदो रहेछ यस्तो मान्छेहरू लिँदो रहेछ भन्दाखेरि त्यो एउटा सक जस्तो हुन्छ कि पहिला सुरुमा अनि अहिले चाहिँ अब बानी भइसक्यो तर पनि कस्तो भने नि अब यो पब्लिक प्लेटफर्ममा नै मैले भनिरहेको छु अहिले पनि सोसियल मिडियाको कमेन्ट्सहरू चेक गर्न एकदम डर लाग्छ मलाई मैले आफ्नै कार्यक्रमका युट्युब कमेन्ट्सहरू हेर्न म जेन्युइनली डर लाग्छ कि देयर इज फियर मुटु ढुकढुक भएर आउँछ कि अनि म कन्सियसली रातिको बेलामा कहिले पनि कमेन्ट्सहरू हेर्दिनँ म केही पनि याद गर्दिनँ कि अलवेज टर्न माई फोन अफ के सो द्याट त्यसले चाहिँ मलाई अनिन्द्रा नहोस् मलाई रातभरि निद्रा नलागोस् भन्ने हुन्छ कि त्यस्तोसम्म भइसक्यो कि अहिले सिचुएसन डेफिनेटली That actually went very serious for me. I don't know why. Because it's a collective हुँदो रहेछ कि So अहिले like you know निस्मा अब हाम्रो एज ग्यापकै कुरा गर्नु पर्दा around 10 certain years को डिफरेन्स छ नि हैन अनि सुरुमा चाहिँ एकदम जोशका साथ त्यो कुरालाई सामना गर्न सक्छु I can fight the world भन्ने हुँदो रहेछ But eventually it gets to you, okay? I never had that. Probably you might. Let's hope you don't. तर मलाई चाहिँ on a personal level चाहिँ त्यस्तो भयो के where अहिले पनि मेरो जस्तै सोसियल मिडियाकै कुरा गर्ने मेरो इन्स्टाग्राममा कमेन्ट्सहरू मलाई फलो गर्ने मान्छेले मात्रै गर्न पाउँछन् मैले त्यो खोजी डीएम पनि मलाई सर्टेन मान्छेहरूले मात्रै डीएम गर्न पाउँछन् टिकटकमा पनि इट्स द सेम टिकटकमा पनि मैले कमेन्ट अप्रुभ नगरिकन मेरो टिकटकमा कमेन्ट चाहिँ देखिँदैन एन्ड देयर इज अ रिजन फर द्याट के इज बिकज मलाई त्यो मेरो स्पेस चाहिँ नेगेटिभ नै बनाउनु छैन I want my space that I have created to be safe space and that's very very important for me and plus मैले over the years यो last couple of years मा पनि एकदम धेरै कुराहरू सिक्यो sensitivity का कुरा empathy का कुरा जेन्डरका कुरा कतिवटा कुराहरुमा कसरी बोल्नुपर्छ के गर्नु अनि एकदम धेरै थाहा हुन थालेपछि धेरै कुरामा म I've realized I'm very sensitive and अहिले पनि like you know people tell तिमीसँग त काम गर्नलाई कन्डिसन्सहरु हुँदो रहेछ भनेर भन्नु भयो के and the conditions is if you कुनै बच्चाको तपाईले फोटो खिच्दै हुनुहुन्छ भने I say please consent लिनुस् उसको फ्यामिली छैन भने फ्यामिली छैन भने सोध्नुस् फ्यामिली छ भने अभिभावकलाई सोध्नुस् तपाई त्यतिकै जथाभावी नराख्नुस् तपाईले मेरो फोटो खिच्दै छ भने मेरो पनि consent लिनुस् भन्नुस् यस्तो कुराहरुमा अनि then I realized that yes I am sensitive but it's not just about being sensitive हैन कि I'm concerned हैन मेरो प्राइभेट स्पेस जुन छ कसैले हनन नगर्दियोस् त्यस्तो कुरामा चाहिँ एकदमै धेरै दिमागमा ध्यान जाँदो रहेछ के अहिले वन्डरफुल म चाहिँ यो कुरामा कसरी रिलेट गर्दिन भन्दाखेरि चाहिँ अब जुन एउटा हरेक टपिकमा बोल्न सक्ने अथवा एकदमै बोल्डली आफ्नो ओपिनियन राखिहाल्ने चाहिँ मबाट आउँदैन रहेछ आई रियलाइज माइट गो अ लिटल अफ टपिक हैन तर हामी सबैको आफ्नो आफ्नो एउटा एक्सपर्टिज जस्तो अथवा एकदमै आफूलाई मन छुने एउटा टपिक जस्तो हुँदो रहेछ जस्तै आई थिङ्क यहाँको कन्टेक्स्टमा सायद घरेलु हिंसाहरू अलिक बढी देखिन्थे पछिल्लो समयमा होइन अब अहिले त यहाँले बताइहाल्नुभयो म अलिक पछि हटेको छु भनेर होइन महिला घरेलु हिंसा यी सबै विषयमा अलिक बढी बोल्नुहुन्थ्यो सायद त्यो इभन एलजीबीटीआईको इस्युजहरुमा धेरै बोल्नुहुन्थ्यो धेरै बोल्थे मैले एन्ड देन व्हाट ह्यापन्ड इज रिसेन्टली a group of people made it very clear that they don't want me talking about these issues in media or not in social media को through बाट मैले थाहा पाएँ हैन हजुर सो उहाँहरूले चाहिँ त्यो एक प्रकारको एउटा ओपिनियन जस्तो राखिराख्नु भएको रहेछ कि म जस्तो व्यक्तिले किन एलजीबीटीआई को लागि बोल्नु पर्छ मैले किन बोल्नु पर्यो हैन किन बोल्नु हुँदैन रे कि मैले उहाँहरूको रिप्रेजेन्टेसन गर्नु पर्दैन
भन्ने खालको त्यस्तो आएपछि किनभने यहाँ चाहिँ एलजीबीटीआईक्यू समुदायबाट हुनुहुन्न भनेर त्यस्तो भन्नुभएको या द्याट अल्सो सो आइएम टेकिङ अप स्पेस भन्ने भयो अनि मैले एकदम त्यो कुरा रिफ्लेक्ट गरेँ एन्ड देन आई अल्सो रियलाइज द्याट यस अहिले जुन बेलामा मैले एलजीबीटीआईक्यूको इस्युको बारेमा कुरा गर्थेँ त्यो बेलामा कसैले पनि गर्दैन थियो अनि त्यो बेलादेखि गर्दै आएको आफ्नो लागि आफ्नो मनमा भएको त्यो इस्युको बारेमा मैले कुरा गरेको भएर चाहिँ मैले त्यसलाई कन्टिन्युटी मात्रै दिएको हो मैले कसैलाई पनि म यसको बारेमा बोल्छु नि मलाई देऊ न प्लेटफर्म भनेर त आई नेभर वेन्ट एन्ड डिड द्याट होइन तर अरूहरूबाट त्यो प्लेटफर्म आइराख्यो मैले विभिन्न संस्थाहरूसँगमा पनि यसमा काम गरेँ तर अहिले आएर अब धेरैजना आफै पनि दे भेरी स्ट्रङ एन्ड ओपिनियनेड हुनुहुन्छ लट अफ यङ्स्टर्स हामी भन्दा म भन्दा पनि एकदम धेरै यो कुरामा इन्फर्मड र एजुकेटेड वेल लर्न्ड हुनुहुन्छ इन्फर्मड हुनुहुन्छ सो आई थट यस द्याट इज इन सम एसेन्स ट्रु भन्दैमा मैले कम्प्लिटली मैले यो इस्युको बारेमा बोल्ने या मैले कम्युनिटीलाई हेल्प गर्दै नगर्ने भन्ने चाहिँ आइ एम नट गोइङ टु डु द्याट बट आइ एम डेफिनेटली टेकिङ अ स्टेप ब्याक भनेर चाहिँ आई हेभ टेकन अ स्टेप ब्याक मलाई चाहिँ यो कन्टेक्स्टमा कस्तो लाग्छ भन्दाखेरि एलजीबीटीआईक्यू समुदायलाई चाहिँ एलाइज चाहिन्छ जस्तो लाग्छ जस्तै जति सकिन्छ होइन यदि हामी त्यो समुदायमा बिलोङ पनि गर्दैनौँ भने हामी त्यो समुदायको होइनौँ भने पनि हामीले चाहिँ उहाँहरूको बारेमा बोल्न चाहिँ पर्छ जस्तो मलाई लाग्छ उहाँहरूको ओपिनियन आफ्नै भइहाल्यो होइन अब त्यसलाई पनि कति गाह्रो है गाह्रो भइसकेको छैन No, you know, actually, since this last incident, I went to therapy. किनभने मलाई त्यसले एकदमै असर गर्यो क्या बिकज आई वाज सक्ड अनि जो व्यक्तिले त्यस्तो गर्नुभयो मैले उहाँलाई भने तपाईँहरूलाई यस्तो इस्यु रहेछ भनेदेखि तपाईँहरूले मलाई किन अप्रोच नगर्नु भएको त वाइ डिन्ट यु कम एन्ड टेल मी वाइ वर यु पुटिङ इट सो मच आउट देयर अनि हियर आई एम थिङ्किङ द्याट यु नो आइ एम डुइङ अ ओके जब अनि आई एम स्पिकिङ मैले मास्टर्समा यो कुराहरू पुऱ्याइरहेको छु तर तपाईँहरूलाई त्यस्तो इस्यु थियो किन भन्नु भने आएर भेरी लङ कन्भर्सेसन त्यो फोनमै कन्भर्सेसन भयो मेरो यताउता एन्ड देन आई सेड यु नो वाट लाइक आइम इट्स नट लाइक आइम अनअप्रोचेबल होइन आइम अप्रोचेबल होइन तर मलाई कसैले आएर तिम्रो यस्तो यस्तो कुरा चाहिँ चित्त बुझेन है भनेर क्रिटिक गरिदियो भने आई टेक इट भेरी पोजिटिभली के सो त्यो कन्भर्सेसन चाहिँ भयो मेरो आई थिङ्क द्याट इज अल्सो भेरी इम्पोर्टेन्ट रहेछ कुनै पनि व्यक्तिलाई पब्लिक फिगरलाई सेलिब्रिटीलाई तपाईँले हाउ डु यु क्रिटिक कसरी क्रिटिसाइज गर्ने भन्ने पनि चोइस अफ वर्ड्स कसरी त्यो व्यक्तिलाई मनमा पारिदिने भन्ने कुरा किनभने सबै हामीले गर्ने सबै काम त 100% 100% राइट हो भनेर म भन्दिनँ डेफिनेटली मैले पनि मिस्टेक गरेको छु एन्ड आई हेभ ओन्ड द्याट मिस्टेक आई हेभ अपोलोजाइज्ड for that mistake and त्यसपछि and then I've changed because of that mistake so as not to harm someone or hurt someone definitely self reflection त मैले यति धेरै गरिरहेको छु in the last couple of years especially in the last 2 years पनि because covid को कारणले गर्दाखेरि हामी फ्री नै बसिरहेछौँ हैन so self reflection learning and unlearning को लागि यति धेरै टाइम पाएको छ कि अनि I felt like जुन माध्यमको बारेमा कोही व्यक्तिहरू एकदम आफै सक्षम हुनुहुन्छ र उहाँहरूले आफूलाई नै आफ्नो बारेमा भन्न सक्नुहुन्छ भने हामीले भनिदिएर हेल्प हुन्छ भन्दा ठिक छ तर हामीले भनिदिएर त्यो झन् भाइरल भएर त्यो नेगेटिभ वेमा मोड्यो भने पनि त्यो नराम्रो हुन्छ जस्तो लागेर अलिकति सेन्सिटिभ नै हुनुपर्दो रहेछ भन्ने सो इट्स काइन्ड अफ dicey. Well, summing up, what I feel about this particular topic is सक्षम हुनको लागि साथ पनि चाहिन्छ हैन सबैले साथ दिँदा राम्रै हुन्छ कि जस्तो मलाई चाहिँ लाग्छ है दे हेभ देयर ओन सबैको आफ्नो पर्सनल सबैको आफ्नो ओपिनियन हो तर मलाई चाहिँ साथ चाहिन्छ जस्तो लाग्छ यो चाहिँ म एकदमै क्लियरली राख्न चाहन्छु अब यहाँले विगतको केही समयदेखि जस्तै बिकज यु we've already had this conversation in 2011 अथवा 10 देखि एकदमै सोशल मिडिया सुरु भयो त्यसपछि एक्टिभिटी सुरु भयो अनि अहिले भर्खर यहाँले पनि बताउनु भयो सेल्फ रिफ्लेक्सन हैन सिक्दै जाने हो सबै कुरा हैन सोशल मिडिया सिक्दै पनि जानु भएको यहाँले हैन सो आफूले सिक्ने क्रममा चाहिँ कस्तो कस्तो कन्टेन्टहरुमा चाहिँ नेगेटिभ कमेन्ट आउँदो रहेछ भनेर सुरुको दिनहरुमा त थाहा पाउनु भयो होला नि त सो व्हाट इज योर रियलाइजेसन अबाउट स्टे अवे फ्रम पोलिटिक्स पोलिटिकल आफ्नो एजेन्डा राख्ने बित्तिकै त्यहाँ नेगेटिभ मेरो लागि अब मैले अरूको लागि भन्न सक्दिनँ अब अरूको लागि भन्ने हो भने अरूको मैले देखेको कुरा मैले भन्न सक्छु होइन त्यो एउटा अनि अहिले प्रेग्नेन्सीकै बेलामा पनि होइन जस्तै प्रियङ्का बहिनीको अहिले प्रेग्नेन्सीको फोटोजहरू यति धेरै विवाद भइरहेको छ अब 5-6 वर्ष अगाडि जब वेन आई वाज प्रेग्नेन्ट
मैले त्यही इस्यु भोग्नु परेको थियो के होला मैले त्यो जुन कन्टेक्स्टमा उहाँले आफ्नो पोस्टहरू गर्नुहुन्छ मैले त्यो गरिनँ होला होइन बट स्टिल मलाई पनि जुन मलाई त्यो अहिले डायलग अहिले एकदम पपुलर भइरहेछ संसारमा के अरे उहाँ नै पहिलो नजन्माएको बच्चा उसले नै जन्माइरहेछ फर्स्ट गर्भवती मान्छे नै उनै हो भनेर जुन आइरहेछ नि त्यो मलाई आई गट द्याट 6 years ago के होइन अनि आई अल्सो ह्याड द सेम एक्सपिरियन्स एक दिन अगाडि चाहिँ एउटा सेक्सी टिक्काको फोटो हाल्दाखेरि ओ सेक्सी क्युटी ब्युटिफुल भन्ने जस्तो कमेन्ट्सहरू आयो ठक्कै भोलिपल्ट प्रेग्नेन्ट फोटो हाल्दाखेरि चाहिँ नकचरी अनि त्यसपछि अरू के अपशब्दहरू जुन उहाँलाई अहिले आइरहेको छ आई एक्ज्याक्टली गट द सेम कमेन्ट्स 6 years ago होइन प्रेग्नेन्ट हुँदाखेरि अनि म त्यो बेला मलाई सक भएको थियो अहिले आइ एम नट इभन सक्ड के द्याट दिस इज वाट्स ह्यापनिङ अहिले सेम थिङ भनेर बिकज आई एक्सपिरियन्स्ड इट फर्स्ट ह्यान्ड बट स्टिल मैले पनि आफ्नो प्रेग्नेन्सी इन्जोय गरेँ मैले पनि त्यो कुरालाई वास्ता गरिनँ उनी गरिनँ अनि बच्चा भइसकेपछि पनि बच्चाका के राख्दाखेरि पनि त्यसमा पनि धेरै कमेन्ट्सहरू एकदमै आउँथ्यो होइन त्यो कुराहरू भए अनि फेरि अब आफ्नो लाइफ त बाँच्नु पऱ्यो नि त अनि आफ्नो लाइफ बाँच्दाखेरि आफ्नो साथीहरूसँग घुम्न जाँदाखेरि पनि बच्चालाई छोडेर साथीहरूसँग घुम्न गइस् तैँले तेरो घर बाँडिरहेको छ त एकदमै महत्त्वकाङ्क्षी छस् त्यही भएर यस्तो भन्ने एकदम त्यस्तो कमेन्ट्सहरू चाहिँ मैले एकदम धेरै पाएँ कि अन अ पर्सनल लेभल वर्क वाइज नट सो मच अनि वर्क वाइजमा आउने कमेन्ट्सहरूलाई चाहिँ म आत्मसात गर्छु कि मैले अब रुडली बोले जस्तो फिल भयो अडियन्सहरूले लेख्नुहुन्छ ओके देन आई चेन्ज होइन त्यो त कन्स्ट्रक्टिभ क्रिटिसिजम भयो त्यो चाहिँ म एकदमै आत्मसात गरेर गर्छु तर आफ्नो पर्सनल लाइफमा अट्याक हुँदाखेरि चाहिँ एकदमै नमजा फिल हुँदो रहेछ यो कन्टेक्स्टमा चाहिँ कस्तो भन्दाखेरि हामीले काम गर्दाखेरि त दर्शकहरूको लागि गर्ने हो नि त त्यही भएर सायद त्यसमा टिप्पणी आउँदाखेरि चाहिँ ए दर्शकहरूलाई चाहिँ यो मन पर्दो रहेछ अथवा यो मन पर्दैन रहेछ भन्ने कुरामा चाहिँ हामी अलिकति ओपन हुन्छौँ कि जस्तो लाग्छ तर पर्सनल लाइफ त दर्शकहरूको लागि बाँच्ने होइन नि त तर डु यु थिङ्क सामाजिक सञ्जालले गर्दाखेरि चाहिँ पर्सनल लाइफ पनि अडियन्सको लागि बाँचेको जस्तो हुन थालेको छ कि डेफिनेटली छ अहिले मैले रिफ्लेक्ट गर्दाखेरि मैले यस्तो सोध्छु म काम पनि गरिरहेको थिएँ बच्चा पनि हुर्काइरहेको थिएँ ब्यालेन्स गर्ने एकदमै अब स्ट्रगलिङ होइन तर डेफिनेटली फ्यामिलीको साथ भएको कारणले गर्दाखेरि त्यस्तो त गाह्रो भएन तर आफ्नो गिल्ट र पनि स्ट्रगल्सहरू त छुट्टै थियो नि त अहिले जुन तरिकाले म सजिलोसँग बिकज 5 वर्षको भइसक्यो इट्स लट इजियर नाउ होइन त्यो बेलामा त्यति थिएन अनि मैले धेरै स्टोरिजहरू हाल्थेँ कि मेरो बच्चाको अनि आई रिफ्लेक्टेड अन इट अहिले आएर एन्ड देन आई रियलाइज मैले त त्यो कस्तो भने आम अ गुड मदर भनेर प्रुभ गर्नको लागि आई वाज डुइङ द्याट रहेछ के ओ माई गॉड सिरियसली फिल द्याट भन्नाले त्यो बेला थियो त त्यो आई डोन्ट नो तर मलाई अहिले आएर चाहिँ why was I putting my son's life so much out there which was completely unnecessary in so many ways I could have kept it private अहिले त he refuses उ त्यो मान्दैन फोटोसोटो खिच्ने त उ त पहिला जस्तो पनि छैन अनि त्यसपछि मैले देन आई स्टप्ड इट के अहिले त्यही भएर धेरैजनाले मेरो सोसियल मिडियामा मेरो फ्यामिली पार्टको धेरै नदेख्ने कारण चाहिँ मैले किन चाहिँ अरू व्यक्तिलाई मेरो लाइफ राम्रो छ या नराम्रो छ भनेर प्रुफ गरिराख्नु पर्यो भने जस्तो मलाई रियलाइजेसन भयो इन द लास्ट 2-3 years अनि मैले एकदम बिस्तारै हटाउँदै गएँ कि त्यस्तो कुराहरू पनि पहिला जस्तो त्यति पोस्ट पनि गर्दिनँ त्यति राख्दिनँ कामको कुराहरू राख्छु सो त्यो कस्तो भने सोसियल मिडियासँगको रिलेसनसिप जुन छ त्यसले चाहिँ धेरै नै वेभहरू देखियो क्या मेरो लाइफमा मैले पहिलादेखि नै चलाउँदै आएको र धेरै वर्षको लामो एक्सपिरियन्समा चाहिँ पहिला चाहिँ सबै कुराहरू हुन्थ्यो अहिले चाहिँ कम गर्दै गएर आई थिङ्क विथ एज मेच्योरिटी लेभल अन्डरस्ट्यान्डिङ पनि त्यो हुँदै गयो अनि कुन कुरा राख्दा ठिक कुन कुरा राख्दा नराख्दा यु नो ठिक भन्ने कुराहरूको भान पनि भयो अनि मैले मेरो पर्सनल लाइफको पनि सबै कुराहरू पनि राख्नुपर्छ भने इट्स कम्प्लिटली अननेसेसरी रहेछ भन्ने पनि रियलाइजेसन भयो होइन सो त्यसरी नै गरिरहेको छ स्पेसली यो लास्ट 2 yearsमा अगेन धेरै टाइम फ्री भएर पनि होला could be actually a lot of people have changed a lot in past 2 years धेरै व्यक्तिहरू मैले भेटेँ जसले चाहिँ आफ्नो जीवनमा भनौँ खानपिनको हिसाबले अथवा हरेक किसिमले भनौँ न लाइफ चोइसेसको हिसाबले लाइफस्टाइलको हिसाबले धेरै चेन्जेसहरू गर्नुभएको छ अनि अहिलेको समयमा सायद लाइफस्टाइल भनेको सोसियल मिडिया एकदमै इम्पोर्टेन्ट पार्ट पनि छ जस्तो लाग्छ मलाई अहिले भर्खर यहाँले भन्नुभयो नि जस्तै के राइट हो के रङ हो भनेर चाहिँ छुट्याउने मसँग त्यो क्यापेबिलिटी आएको छ भनेर what is wrong and what is right what is wrong and what is right especially in social media for a woman मैले एकदमै महिलाको पर्सपेक्टिभबाट सोध्छु यो किनभने पुरुषहरूलाई धेरै टिप्पणी आएको म देख्दिनँ अलिक कमै हुन्छ जस्तै यदि राजेश दाइले चाहिँ एकदम वर्कआउट गरेर राख्नुहुन्छ सर्टलेस पिक्चर म पनि इन्जोय गर्छु होइन एकदम राम्रो सर्टलेस मात्रै होइन त्यो टाइट फिटिङ क्लोथ्स त्यो या फर मी मेरो लागि एक हिसाबले लेभलमा हेर्दाखेरि चाहिँ यो कुनै केटीले गरेको भए कुनै महिलाले गर्नुभएको भए यो त
गालीको बर्सात हुन्थ्यो जस्तो लाग्यो मलाई तर त्यहाँनिर चाहिँ दाइ त फलामकै हुनुहुँदो रहेछ अनि यस्तो किसिमको कमेन्टहरू थियो कि ग्लोरिफाई गरिएको थियो कि त्यो त्यही भएर मैले चाहिँ राइट के हो रङ के हो भन्ने कुरामा मैले अलिकति डिफ्रेन्स गर्न सकिनँ अहिले प्रियङ्काजीकै कन्टेक्स्टमा पनि त्यो राख्न चाहन्छु अनि यहाँले पनि सायद पछिल्लो समयमा यदि आफ्नो स्विमसुटको कुनै फोटो राख्नु भएको भए चाहिँ याद गर्नु भएको होला होइन लट अफ इट के मैले यस्तो फनी के मैले 40 हुँदाखेरि म स्विमसुटमा बिकिनीमा एकदम फोटोसुट गर्छु भनेर भनेको थिएँ अनि कतिजनाले मलाई खै त दिदी तपाईँले राख्नु भएको एन्ड आइम थिङ्किङ मैले फोटो चाहिँ खिचेँ हजुर हजुर तर म राखौँ कि नराखौँ मलाई पर्सनली सेन्ड गरिदिनु न म हेर्छु है नो एन्ड देन आइम लाइक के भन्छ भोलि अनलाइनमा सबै युट्युबहरूमा मालविकाको जवानी 40 कटेसी रमाएकी मालविका उहाँले टाइटल पनि दिनुभयो है हेलो 20 वर्ष भयो यहाँ काम गरेको डेफिनेटली केही न केही त आइडिया चाहिँ क्लिक बेट सहित होइन तपाईँलाई एकदमै त्यो गर्ने गरे कि त्यो क्लिक गर्नुहोस् भन्ने एकदमहरू त्यस्तो हट जवानी झल्किएको टाइप्सहरू I don't want to be a part of all that circus. Like seriously, I don't. But you it's did not want my to thing. put that picture, didn't you? Not exactly, no. Kise moile, I did because we were in a pool and everything. I said that we were having fun and everything. You know? So I think I mean like, is it something that I want to deal with? Is like I felt I don't want to deal with this. I don't need to deal with this भन्ने जस्तो भयो के म आफ्नो लाइफ बाँचिरहेको छु जे गर्नुपर्ने गरि नै रहेको छु अगेन सोसियल मिडियामा त्यो कुरा राखेर नराखेर कसैलाई केही प्रुफ इट्स माई चोइस ओके एट द एन्ड अफ द डे डुइङ वाट आई डु अर नट डुइङ वाट आई डोन्ट डु यस्तो यस्तो भन्ने होइन And I think a lot of things has also been dictated जस्तो पनि लाग्छ in terms of what is right, what is wrong भन्ने यही conversation मा going exactly to the point टेलिभिजनमै काम गर्दाखेरि पनि कस्तो खालको लुगा लाउने कस्तो खालको लुगा नलगाउने होइन हामीले धेरै सोच्नुपर्छ नि त निस्मा होइन अब जस्तै अब बस्दाखेरि नै सर्ट्स लाउने बित्तिकै म कतैबाट एक्सपोज भइहाल्छु कि भन्ने जस्तो खालको सोचहरू राख्नुपर्ने होइन अनि त्यस्तै साह्रो किन चाहिँ त्यो प्रेसर लिएर बस्ने भने जस्तो पनि लाग्छ कि जस्ट आफूलाई जे कम्फर्टेबल लाग्छ वाट इज यु होइन त्यही नै गर्ने हो एट द एन्ड अफ द डे होइन सो या अहिलेको समयमा मलाई चाहिँ कस्तो फिल भयो पास्ट 3 years or so होइन द्याट जे पनि गर्न मिल्छ भनेर कति एक्ट्रेसेस नै भन्छु म होइन फिमेल एक्टर्सहरूले पनि कस्तो कन्सियसै नहुनु भएको कि जस्तो लाग्छ नट इन टर्म्स अफ क्लोदिङ बट उहाँहरूले दिनुहुने स्टेटमेन्टहरू के I don't know if you're getting or यहाँले बुझ्नुभयो कि भएन So त्यसैलाई नै what is right and what is wrong भन्ने कन्टेक्स्टमा जान्छु म अनि having worked with धेरै अर्गनाइजेसन्सहरूसँग काम गरिसकेपछि र धेरै इस्युजको बारेमा नलेज जति पनि नलेज छ त्यो बटुलिसकेपछि चाहिँ कुनै पनि इस्युको बारेमा बोल्दाखेरि कि तपाईँ अवगत हुनु पर्यो कि त्यसको बारेमा रिसर्च गरे हुनु पर्यो र नलेज बटुलेको हुनुपर्छ जस्तो लाग्छ नलेज नबटुलिकन त्यसको बारेमा रिसर्च नगरिकन झट्टै प्रतिक्रिया चाहिँ दिनु कुनै पनि व्यक्तिले दिनु हुँदैन रहेछ पब्लिक फिगर स्पेसली इफ यु हेभ नथिङ टु डु विथ इट त्यसमा चाहिँ सोचेर त्यसमा चाहिँ वाट इज राइट एन्ड वाट इज रङको कन्टेक्स्ट त्यो भयो पोलिटिकल एस्पेक्टको कुराहरूमा होइन त्यो कुराहरूमा चाहिँ डेफिनेटली भन्छु म तर यदि तपाईँलाई शोषण भएको छ तपाईँ शोषित हुनुहुन्छ तपाईँलाई हरासमेन्ट भएको छ भने डेफिनेटली द्याट इज अ राइट थिङ टु डु स्पिकिङ आउट टकिङ अबाउट इट इज डेफिनेटली द राइट थिङ टु डु म चाहिँ यो किन भनेको भन्दाखेरि अब विगतको केही समयमा चाहिँ अब दिदी बोल्नुहोस् भनेर मलाई पनि मेसेजेसहरू आउँछ कि टपिक दिएर होइन अनि म कतिपयचोटि हेर्छु त्यो अब त्यो एक्ट्रेसेसहरू ट्रोल्ड भइरहनु भएको हुन्छ होइन अनि मैले किन उहाँहरूले त्यो बोल्नुभयो भनेर म पनि सोच्छु कि त्यो चाहिँ अब उहाँहरूको पर्सनल लाइफ भन्दा पनि उहाँहरूले अरूलाई जे पाए भन्नुभएको हुन्छ अनि त्यसपछि उहाँलाई ट्रोल भएको हुन्छ अथवा क्रिटिसिजम आइरहेको हुन्छ अनि उहाँहरूलाई कुन बेसिसमा सपोर्ट गर्ने भन्ने कुरा नै मैले पाएन कि एज अ सपोर्टर हुन्छ नि एज अ पर्सन हु वुड वान्ट टु स्पिक अप एक्ज्याक्टली सो तपाईँलाई यदि त्यो if you don't feel it then don't do it भन्ने philosophy हो के मेरो चाहिँ So do you feel sometimes pressurized especially with these issues हामी पहिला एउटा कार्यक्रममा पनि गएको थियौँ pressurized feel हुन्थ्यो अहिले हुँदैन किनभने मेरोमा धेरैले त्यस्तो कमेन्टै गर्नु there is a reason why I did that होइन अनि मलाई त्यो प्रेसर पनि चाहिएको छैन म चाहिँ जुन कुराको बारेमा अगेन गोइङ ब्याक टु द सेम पोइन्ट जुन कुराको बारेमा म नलेज छ मैले बुझेको छु त्यो कुराको बारेमा चाहिँ म बोल्छु म नबोल्ने होइन तर जुन कुराको बारेमा मलाई कम्प्लिटली नलेजै छैन मलाई त्यसको ब्याक स्टोरी नै थाहा छैन मैले रिसर्चै गरेको छैन भने म बोल्दिनँ simple as that there's so many topics that a person cannot speak about and I think audiences must know that अब एउटा फ्यामिलीको कन्टेक्स्टमा मलाई जोड्ने इच्छा लाग्यो जस्तै यहाँले अघि बताउनु भयो प्रियङ्काजीलाई अहिले जे भइरहेछ यहाँलाई पनि
5 वर्ष अगाडि बाबु पेटमा हुँदाखेरि त्यो त्यस्तो कमेन्ट्सहरू आएको प्रतिक्रियाहरू आएको भन्नुभयो हामीले निशाजीलाई पनि यही कार्यक्रममा बोलाएका थियौँ यही विषयको बारेमा चर्चा गर्नको लागि उहाँलाई पनि त्यस्तै भएको थियो होइन अब उहाँले चाहिँ त्यसलाई एकदम रेबलसली अझै झन् जति धेरैजनाको फोटोजहरू राखेर चाहिँ त्यसलाई फाइट गर्नुभयो ट्याकल गर्नुभयो यहाँले सायद गर्नु भएन होला सबैको आफ्नो आफ्नो पर्सनल चोइस म त आफ्नै फोटो मात्रै हाल्थेँ हजुर एउटा फोटो हाल्ने बित्तिकै काण्ड भएको त्यो बेलामा कोही पनि एक्ट्रेसहरू खासै प्रेग्नेन्ट थिएन आई वाज लाइक द ओन्ली वान होइन त्यो बेलामा सेलिब्रिटी पर्सपेक्टिभबाट तर डेफिनेटली डिफ्रेन्ट मम्सहरूसँग चाहिँ कनेक्टिभिटी चाहिँ भयो पक्कै पनि त्यो बेलामा अनि यु नो मैले प्रेग्नेन्सी सुट पनि गरेको थिएँ जुन चाहिँ प्रियङ्का बहिनीले गराइदिनु भएको थियो मेरो लागि प्रियङ्का र मेरो मिल्ने साथी निलु शर्मा दुईजनाले चाहिँ मलाई त्यो बेलामा गिफ्ट दिनुभएको थियो त्यो मलाई राम्रै याद चाहिँ प्रियङ्काले अनि प्रियङ्का वान्टेड मी टु वेयर दिस सर्टन क्लोथ्स होइन दिदी लगाउनु न यस्तो मलाई लाज लाग्छ क्या द्याट्स नट मी भन्थेँ क्या म प्रेग्नेन्ट भयो भने त दिदी म त यस्तो बबाल यस्तो यस्तो लुगा अनि सी इज डुइङ इट राइट नाउ के अनि मान्नुपर्छ कि उसलाई त्यो कुराहरू या अनि मलाई आई वाज अनकम्फर्टेबल होइन सी मेड मी वेयर यस्तो ब्रा टाइपको यस्तो छ मसँग फोटोजहरू एज मेमोरी बट आई हेभ नेभर पोस्टेड इट अन सोसियल मिडिया बिकज आई फेल लाइक द्याट वाज नट मी होइन द्याट्स आई वाज कम्फर्टेबल डुइङ द्याट्स नट माई पर्सनालिटी होइन अनि सी कम्प्लिटली डिड अनि मलाई जल्दी त्यो कन्भर्सेसन्सहरू याद आउँछ कि उसले गर्यो नि मलाई लिमीलाई लगाएर मेकअप गराएर पवन भाइ जोशी भन्ने भाइ थियो फोटोसुट गराएर उनीहरूले नै कन्सेप्टहरू क्रिएट गरिदियो उसले नै सुभिक्षा भट्टलकोमा गएर लुगाहरू बनाइदियो होइन सबै गराएको थियो क्या त्यो बेलामा She's so excited in life, right? For herself, for other people. Yeah, she is very bindas. अनि उसले आफ्नो लाइफ आफ्नै टर्म्समा गर्छ and then like I said, you know, सबैको आफ्नो पर्सनालिटी हुन्छ होइन कसैलाई कुनै सर्टन कुरा कम्फर्टेबल लाग्छ कुनै कम्फर्टेबल लाग्दैन जस्ट बिकज तिमीलाई सर्टन यु पुटिङ यर लाइफ आउट देयर डज नट मिन देयर अ ब्याड पर्सन अल्सो अनि जस्ट बिकज तपाईँले सर्टन कुराहरू चाहिँ राख्नुहुन्न अल्सो डजन्ट मिन द्याट यु आर अ ब्याड पर्सन अल्सो के अनि टु इच इज ओन भन्छ लिभ एन्ड लेट लिभ कम अन Life is too short. She's so done with all these things. I'm seriously done. होइन मैले चाहिँ यसमा फ्यामिलीको पर्सपेक्टिभ के ल्याउन खोजेको भन्दा प्रेग्नेन्सी भनेको त एकदम स्पेसल हुन्छ फर द होल फ्यामिली भनौँ न कता कताको रिलेटिभहरूको लागि पनि ओ प्रेग्नेन्ट भएछ यस्तो हुन्छ नि झन् त्यो समयमा नकारात्मक टिप्पणी आउँदाखेरि अथवा अरू समयमा पनि नकारात्मक टिप्पणी आउँदाखेरि चाहिँ यहाँको परिवारको कस्तो पर्सपेक्टिभ हुन्थ्यो अथवा उहाँको कमेन्ट्सहरू के हुन्थ्यो उहाँहरूले चाहिँ यस्तो नगर भन्नुहुन्थ्यो कि अथवा हुन्छ नि सपोर्ट गर्नुहुन्थ्यो कि अथवा उहाँहरूलाई पनि मानसिक तनाव हुन्थ्यो जे पनि हुनसक्छ नि त सो वाट वाज द सिनेरियो देयर अन द्याट पार्ट त्यस्तो खासै त्यस्तो भएन अफेक्ट आई डोन्ट नो अब उहाँहरूले मलाई अहिलेसम्म भन्नुभएको छैन होइन त्यही भएर मलाई चाहिँ त्यति थाहा भएन कल्चरल डिफ्रेन्सेस चाहिँ हुन्थ्यो इन टर्म्स अफ लाइक बच्चाकै पहिले लुगाहरू किन्नु हुँदैन त्यो सेभ गर्नु हुँदैन यस्तो यस्तो गर्नु हुँदैन यस्तो यस्तो भन्ने थियो त्यो पनि मैले मतलबै गरिनँ मैले सबै लुगाहरू सबै पहिला यस्तो सजिलो भयो बिकज मेरो त सर्जरी भएको थियो होइन कति कुराहरूमा चाहिँ कल्चरल डिफ्रेन्सेसले गर्दाखेरि चाहिँ कष्मकष्ट चाहिँ हुन्थ्यो तर बाहिरको मान्छेले यस्तो भनिरहेछ उस्तो भनिरहेछ भन्ने कुरामा चाहिँ त्यसले कहिले पनि तनाव चाहिँ भएन तर हामी म र उहाँहरूको बिचको चाहिँ कल्चरल डिफ्रेन्सेसले ट्रेडिसनल डिफ्रेन्सेसले गर्दाखेरि चाहिँ कष्मकष्ट चाहिँ हुन्थ्यो नै सुरुको इनिसियल इयर्समा चाहिँ तर हामीले त्यसलाई ओभरकम गरेर कम्युनिकेट गरेर ओभर द इयर्स हामीले ओभरकम गरिसक्यौँ त्यो डिफ्रेन्सेसहरूलाई द्याट इज अ भेरी डिफ्रेन्ट पार्ट मैले चाहिँ सोसियल मिडियामा हुने कमेन्ट्स अथवा यसरी पनि अब नर्मली पनि आउने कमेन्ट्सहरूबाट चाहिँ केही भएको थियो कि भनेर चाहिँ मेरो बेलामा त्यति साह्रो इन्स्टाग्राम थियो त्यति साह्रो पनि हुँदैन थियो फेसबुकमा धेरै जस्तो नेगेटिभ कमेन्ट्सहरू आउँथ्यो फेसबुकमा चाहिँ धेरै कमेन्ट्सहरू आउँथ्यो अनि मैले म प्रेग्नेन्ट भएपछि कमेन्ट चाहिँ हेर्नु छोडिदिएँ हजुर हजुर फेसबुकको कमेन्ट चाहिँ हेर्न छोडिदिएँ अनि त्यसपछि इन्स्टाग्राममा म धेरै एक्टिभ हुन थालेँ नि इन्स्टाग्राम चाहिँ त्यो बेलामा एकदमै लभिङ खालको सेफ स्पेस थियो त्यही भएर म इन्स्टाग्राममा नै धेरै बस्थेँ अनि सो मैले त्यस्तो साह्रो चाहिँ पछि चाहिँ डिल गर्नु पर्यो यहाँले पाउनु भएको सबैभन्दा मेन कमेन्ट के छ याद छ आफूलाई त्यो भन्नै मिल्दैन टेलिभिजनमा विषयमा थियो मेरो विवाह हुँदाखेरि पनि पाएँ हजुर मैले विवाह गरेको व्यक्ति र मेरो बिचको सम्बन्धलाई लिएर र अलिकति एकदमै घिनलाग्दो नै शब्दहरू प्रयोग गर्नु भन्नुभयो होइन त्यो त्यसपछि अगेन नेक्स्ट इज एउटा चाहिँ नागरिकता आमाको नाममा नागरिकताको विषयमा हामीले प्रोटेस्ट गरिरहँदाखेरि चाहिँ यिनीहरूले देशलाई बेच्न खोज्यो यस्तो यस्तो भन्ने खालको त्यस्ता अनि अरू अझै थुप्रै अपशब्दहरू छन् धेरै अपशब्दहरू छन् जुन टेलिभिजनमा भन्नु पनि मिल्दैन महिलाहरूले चाहिँ सिधै वेश्या नै भनिन्छ जस्तो लाग्छ मलाई सिधै नै के त्यो भन्नाले शब्द त्यो मात्रै पनि थिएन हौ त्यहाँ त अझै के थियो त्यो भन्नु पनि मिल्दैन के अनि त्यसपछि
प्राइभेट पार्ट्सहरूलाई लिएर पनि सर्टन कमेन्ट्सहरू अनि बच्चा प्रेग्नेन्ट हुँदाखेरिको फोटो हाल्दाखेरिको कमेन्ट्सहरू मोस्टली चाहिँ दोज आर द मोस्ट मिनेस्ट कमेन्ट्स। डु यु थिङ्क अब आफूले एउटा टाइमलाइन यसो बनाउँदाखेरि अनि एनालाइज गर्दाखेरि चाहिँ पिपल ह्याभ बिन मोर एक्सेप्टिङ, उहाँहरूले चाहिँ बरु अझै बुझ्दै जाँदै हुनुहुन्छ र अझै एक्सेप्टिङ हुँदै जाँदै हुनुहुन्छ जस्तो लाग्छ कि अझै झन् मिन हुँदै जान्छ जस्तो लाग्छ? यो खै टिकटक हेऱ्यो भने त एक्सेप्टै हुनुहुन्न जस्तो लाग्छ। टिकटक एकदम राम्रो कन्टेन्ट छ मार्केटिङको लागि एभ्रिथिङ, तर कतिवटा नेगेटिभिटी पनि छ त्यसमा होइन। अनि त्यसमा डिभिजन छ। हजुर, सर्टन ग्रुप हुनुहुन्छ जसले एकदमै बुझ्नुहुन्छ, एक्सेप्टिङ हुनुहुन्छ, उहाँहरूले आफूले के भन्छ ट्रान्सफर्म गरिसक्नु भयो, उहाँहरूले धेरै कुराहरू बुझ्नुहुन्छ, एकदमै छ क्या। देन अगेन देयर इज अनदर ग्रुप विच इज स्टिल भेरी कन्जर्भेटिभ, विच इज स्टिल भेरी न्यारो माइन्डेड हुनुहुन्छ होइन। सो दुइटैको डिभिजन छ अझै पनि। ओके, वान फाइनल क्वेसन, डु यु थिङ्क सोसियल मिडिया रिफ्लेक्ट सोसाइटी? सामाजिक सञ्जालले चाहिँ समाजलाई प्रतिनिधित्व गर्छ अथवा समाजको बारेमा के भन्छ अथवा भन्छ कि भन्दैन? समाजको बारेमा भन्छ जस्तो लाग्छ मलाई। देन अगेन कतिवटा कुराहरू त अब रियल हो कि होइन भन्ने कुरामा विवाद नै छ, तर हामीले कुन समाज भनेर सोध्नु पर्यो नि त। म एउटा प्रिभिलेज्ड एस्पेक्टमा बसेर कुरा गरिरहेको छु होइन, तर मैले दलित समुदायलाई म रिप्रेजेन्ट गर्न सक्दिनँ, मैले मधेसी समुदायलाई रिप्रेजेन्ट गर्न सक्दिनँ, मैले कुनै दुर्गम क्षेत्रका महिलाहरूको कुराहरूलाई रिप्रेजेन्ट गर्न सक्दिनँ नि त होइन। मैले सर्टन आफ्नो एउटा रहोवरमा रहेको एरियाका महिलाहरूलाई मात्रै रिप्रेजेन्ट गर्न सक्छु होला। सो त्यही कन्टेक्स्टमा भनिरहँदाखेरि चाहिँ देयर इज अगेन टु पार्ट्स टु इट। डेफिनेटली समाजको ऐना नै हो सोसियल मिडिया, अहिले जस्तो छ त्यस्तै नै देखाइरहेको पनि छ। एट द सेम टाइम त्यसको पोजिटिभ कुराहरू पनि छ, एट द सेम टाइम धेरै नेगेटिभ कुराहरू पनि छ। ओके, वन्डरफुली सेड। प्रतिनिधित्वको कुरा गर्नुभयो यहाँले भनेपछि, अनि विविधताले धेरै असर गर्छ। अनि मलाई चाहिँ हाम्रो देश अलि सानो छ अनि अलि बढी विविधता छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि चाहिँ सामाजिक सञ्जालमा पनि म चाहिँ त्यो एउटा हुन्छ नि रिफ्लेक्सन देख्छु कि, अनि एक्सेप्टेन्सको मामलामा पनि त्यस्तै किसिमको विविधता देख्छु म होइन। अनि त्यसले नै पछि असर पार्छ जस्तो मलाई चाहिँ लाग्छ। यो चाहिँ एउटा पर्सनल मेरो आफ्नो व्यक्तित्व के व्यक्तिगत धारणा। It's like I'm going back to sleep or something. So yeah, final question that was, thank you so much. आज एकदमै मजा आयो यहाँको कुरा सुनेर, कति कुरा सिके जस्तो मलाई लाग्यो। अनि क्वेसन सोध्नु सट्टामा पनि हुन्छ नि यस्तो बढी भइरहेको थियो। सो इट्स अलवेज सो मच फन टु लिसन टु यु। अनि हाम्रो अडियन्सेसहरूलाई पनि रमाइलो लाग्यो होला, उहाँहरूले पनि केही सुन्नुभयो होला, बुझ्नुभयो होला, सिक्नुभयो होला भन्ने म आशा गर्छु। एनिथिङ यु वान्ट टु से टु आवर अडियन्सेस बिफोर वी से गुड बाई? अब सोसियल मिडियाको कारणले गर्दाखेरि पनि धेरैजना मानसिक तनावबाट गुज्रिरहनु भएको छ। म पनि एउटा त्यस्तै व्यक्ति हुँ, एउटा लिभड एक्सपिरियन्स भएको व्यक्ति हुँ। त्यही भएर तपाईँले कसैलाई मिन कमेन्ट्सहरू लेख्नुभन्दा अगाडि धेरै सोच्नु होला र कुनै पनि कुराहरूको बारेमा झट्टै प्रतिक्रिया पनि दिइहाल्नु पर्ने आवश्यकता छैन। आई थिङ्क त्यसले पनि हामीलाई पेसेन्स पनि धेरै सिकाउँछ जस्तो लाग्छ। लभ लिभ त्यही नै भन्छु म। ब्युटिफुल्ली सम्ड अप। थ्याङ्क यू सो मच। आज कार्यक्रममा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुर। र यति भन्दै आज कार्यक्रमबाट बिदा माग्न चाहन्छु। आई होप द्याट यु गाइज आर नट मिन इन सोसियल मिडिया। सामाजिक रूपमा अथवा सामाजिक सञ्जाल दुवै ठाउँमा चाहिँ यहाँहरू अरूलाई यसो हेप्ने, बुलिङ गर्ने अथवा अर्काको जीवनमा अनावश्यक टिप्पणी गर्न चाहिँ छोडिदिनु होला। र स्टे सेफ, स्टे हेल्दी। आम निस्मा साइनिङ आउट। ह्याभ अ वन्डरफुल टाइम अहेड।